गाइस, वेलकम टु माई ब्लग। मेरो ब्लगमा स्वागत छ तपाईँहरूलाई। गाइस, म सन्चै छु, तपाईँहरू पनि सन्चै होला भन्ने आशा गरिरहेको छु। मैले म चाहिँ आज 74 आएको छु गाइस। आज के छ, ठिक छ? ठिकठाक छ, आज फ्रेसमा छ है। त्यसले पढाउने नि त्यही हो, नाङ्गे साबुनले धोयो है। यसको काम देखेर म छक्कै पर्छ। मैले असारको 6 गते आएन, 7 गते आएको थियो, अनि लाउनु लाग्यो। 8 गते पनि जोत्यो, ए 8 गते पुर्ने पो थियो, 9 गते जोत्यो, त्यो झमनको ठुलो गाडा जोत्यो, अनि साउन सकेन, त्यो दिन जोत्यो। त्यहाँबाट यसले छैन, त्यहाँबाट आली लाग्यो, यसले यस्तो खतरा आली लगाइदियो। आली मात्र होइन, फेरि कुनो पनि त्यसले खान्दिनँ कि। काम देखि गर्दो रहेछ है त्यसो भए त। काम त राम्रो गर्छ, नाम नराम्रो राख्छ तेरो आमाले भाते होइन। यसले यसको काम त म त एकदम मजा लाग्छ, काम बेसरी गर्छ नि। यो बलियो नि बलियो छ, काम गर्दा यो मान्छे कति नआत्ति नि। मेरो पार्टनर फेरि पार्टनर यस्तो रमालो असार भरि है, नरिसाउने के मान्छे चाहिँ जति जति थाके पनि यो नरिसाउने, यो मान्छे चाहिँ कति नरिसाउने त नि। क्यौरान रोप्दाखेरि दादा 20 बोतल लाउ, यहाँ 20 बोतल कता कता रोसी लिन जाने क्या रोसी कहिले पनि भनेन यसलाई भाते त, कान्छ मात्र भन्ने। आज आचीको 4 दिन पुरा भयो त, खास 4 दिन आइयो सिद्धिको, अब डाडी गरे सिद्धि अब पार्टी होला नि त। अब त मार्नु जाउँ न, त्यही पैसा भने रक्सी मानिँदैन माग भने त, यो मर्दा नि मर्दैन मात्र, अनि कोदो उकाइदिन्छु भन्ने अन्त मेडिकल फेल त अरू हो, नयाँ राखौ दादी चाहिँ दिन पनि यतै दिइयो होला होला। त्यो मैले नि त्यो मेडिकलमा ऊ भयो होला जस्तो लाग्छ कि। एकचोटि पानी खाएन त नि, उठ्या दिनको रक्सी, सुत्नसम्म रक्सी, यात्रा सुत्ने, फेरि राति नि रक्सी, भाँदै खाएन।
त्यही दैलुङ दैलुङको तामाङको होटेलमा बस्यो यात्रा भैँसी मासु भन्दै आखिर त पैसा सिद्धिएको त यात्रा मलाई र दिनेश र त बाइकर हान्ने हिँडाले त यात्रा मान्छेहरू यिनीहरू त पैसा हाम्रो हुन्छ खानु खायो हामी दुईजना पैसा सिद्धेछ त हामीलाई त निकाल्दो यिनीहरूले त त्यस्तो हर यिनीहरू लिनुहुन्न यस्तो हरामी यिनीहरू यिनीहरू लिएर हिँड्नु गिलमिर खाने को हो त हामी खायो र हो त त्यो त तिनीहरूले भन्नु झारको माथि पाएपछि त मुजी यात्रा सबै त्यस्तो गर्ने नि गिलमिरी खाइदिने त अब म त लोकल त कति खाएँ तर दिनेशले धेरै पोखाइदियो कि नाटक गरेर हो कि पछि त यसो गरेर किन्न पोखाइदियो त अब बाजुभाइलाई गाडीमा दिनेशै चलाउने र के तिनीहरू नि पा के भन्यो तौदै वाउँदै लम्बे लास्टमा यत्रो भिखारी भएर यात्रा गाडी चढ्दै फाल्दै है हाच्योले नि गर्छ नि आएर यात्रा तिलाएर पैसा छैन पर्सि दिन्छु बालै पो नि त ताइ लाटीको त जीवनको घरमा चान्दो चिन्न त्यो निरा मेडिकल मुन चालेपट्टि तिमी चल्लाउरे बुढी मगा त यही आयो क्या जमै तारके लगे उतारे आगे लगे लौ तिमी लग्या पिन्जिनु धोन्यो नि खानु मन छ मिदा सिधी है अमेरिका मुडे खाली बोकेर आयो क्या बुढा खाली बोकेर आऊ आऊ बस बस पल छेड्यो न पल छेड्यो थाहा भइहाल्छ नि बस भने बस ए आतिर भने बन मानु कहाँ जाने बस न बस है त घामै पस्याए नानी बस बस यो अरे कुकुर यात्रा
असारमा पो रोजगार पाउँदो रहेछ है, विदेश गएको मान्छे नि नेपाल आउनु पर्दो रहेछ असारमा। यस्तो खतरा पैसा कमायो, यसले जति पैसा बोले पनि कमाएन असारमा। रोप्दैन होला नि, के रोप्छ रोप्ने जगै छ नि, बाली पो जान्छ नि, जाँदा त मोटाएर पठाउनु पर्यो फेरि आफै यार। त्यो बिमालाले एक भाग, तेरेको बुढीले एक भाग, त्यहाँबाट अर्को तिन भाग त मेरो आँखाले देख्ने थियो। रक्सीले राजै घन पठाएर रक्सीले नै गयो, रक्सी रसिएर हामीले नै अब त्यो एक भाग छोडिदिएको। अझै तेरो कोदो दिउँसो सकेर आएको, दिउँसै सकाइदियो है कोदो। आओ आओ चौतारामा बस एकछिन, बेलो आएन घर जाने। दस वर्ष पछि निकालेको हेरेको अब त लाडी चलाउन पाउँदैन होला, के पाउँछ मिनी पाउँदैन, माइक्रोहरू पाउँदैन, बाइकको लाइसेन्स भएको त को होला र आज त्यो गइहाल्यो, एउटा नेत्री गएको छ दिने होला, के को बाइक निकाल्नु पर्यो त, लाइसेन्स लाइसेन्स छ त होइन, काम लाग्छ इमर्जेन्सी परेको बेलामा त्यही काम गर्छ क्या लाइसेन्स, ट्राफिकले चेकिङ गराएन लाइसेन्स भएन भने त्यस्तै सबै तपाईँ आएको हाल खबर बस ठिकै झाझर कोड भाषा पाउँछ नि सुखा मेरो आगे छ बड्डा बिमा जो आगे आयो जम्मै चाहियो रोल्पा रुकुम बड्डो भन्छ रोल्पा रुकुम जिल्ला, बड्डा भनेको यो के सुर्खेत आज के भन्छ उसले गाडी भनेको कुन छ जग्गा बस हरायो यत्र माछाले खाइदियो कि है बस त न त भेट्थ्यो नि त अहिलेसम्म भेट होइन माछाले खाइदियो कि निकालिदियो भए पनि माछाले धेरै नै तिस चालिस हजार त आउँथ्यो नि त कबड्डीमा बेच्यो भने हो कि होइन, त्यो होइन त्यो पार्ट पुर्छ त बेच्न पाउँथ्यो नि त, टायरै राम्रो भयो नि होइन पैसा पाउँथ्यो नि, त्यही भेट्दै भेटेर त नि त्यो साउले पाउने होइन समितिले हो, अब समितिले दिन नि हुन्छ, इन्डियाबाट पनि निकाल्यो नि त है लास, इन्डियाबाट पनि ल्यायो नि, अब समितिले दिन्छ त्यो करोडलाई दौडदिन बगायो भने मासु एकैचोटि नारायणी खोल्नु पर्छ कता हौ के लिएर आ त फोटो खिच्नु पऱ्यो नि त
फियर खाएन कि आज त तिलार गएर त्यत्तिकै आए जस्तो छ। ल बियर खानु पर्दैन यहाँ हेरेर यहाँ ऊ अस्तिको भिडियो अस्तिको भिडियो हेर्न आयो के यत्रो फुटबल खेल्ने ग्राउन्डमा पुग्यो यत्रो यहाँ नि त्यही भएर गाउँको बिहान हुन्छ गाउँको लोन निकालेर बना होला अनि लैदिइहाल्ने नखाँदा त केही हुँदैन खाँदा पो हो त त्यो मान्छे त देखेको छैन तारा धेरै पहिला पढ्दाखेरि हो तिलार पढ त्यहाँबाट मैले भेटेको छैन मैले पनि धेरै देखेको होइन त्यो पढेको पढेर पढ्दाखेरि देखेको थियो अब मजा हुन्छ ल सुकी मान्छे क्या छ हालखबर ए के सुकी नि बाबु नाम चाहिँ नि दिएको राति नि हुन्छ आउनु काम छ नि सुकी मान्छे हो नि दुखी मान्छे धान रोपेर भ्या धान रोपेर भ्या एक झापड हिर्काएर घिसार्दै ल्याउँदा हेर त मरे तुल्ले भएछ अब मर्दा मर्दा छोडेर गयो झापड खायो त्यसो भए पुलिसको झापड खायो पुलिसको झापड मात्र खाएछ गोदाई खायो भए त मर्थ्यो अझ झन् यो रौसीले लडाएको थियो र पो जर्जर परेको भइदियो अब त त्यो उचारेर फेसानी गरिहाल्छ यो गाउँको छ नि दार्जिलिङमा दुई गाउँको खराब अलिकति पायो भने यति कुरा हो त त्यस्तो नि अब जहिले रौसी खाएर घर लरालर गरेर पनि पहिला त केही भएको थिएन पछि ध्यान गएर पछि त पुलिसले यता छैन यतै रहेछ नि हिँडेर त राम्रो गएको थियो यस्तो ढाड्यो यस्तो ढाड्दै रहेछ कि अब चाहिँ नि यस्तो नगर्ने हो नि मलाई पिर्चार नपर्ने भनेर त नि उसले नाटक गरिदियो हेर्ने हो र देखाइदिउँ भन्ने कि छैन हाची ताबिम चैबिम भते दिन मासु खायो सुँगुर मार्दै क्या काट्यो सुँगुर सुँगुर काट्यो कालो सुँगुर गयो त यो हिजो बिहान धर्ने कि मेला के जान्छ होइन पुग्यो भने म गाथे फर्किरहेको मैले के जान्छ भने गयो भन्दा फेरि आकाश पल्टिन्छ
धरती फाट्छ छिटो छिटो भन्ने हामी सक्दैन छिटो भन्न कहाँ जान्छ आइज आइज हाम्रो मिटिङतिर आइज त अनि राख्यो भने 500 रुपियाँ रहेछ दिनको फाइदा यहाँनिर रहेछ सोध्नु गएको छ त्यो तिलहरूको दमै हो भन्छ अरे कुन भनेको मैले चिन्दैन के ल्यायो गाइज कसैले टन्नै ल्याएको त हो के हो त्यो क्यान्सरको पोको बोकेछ त क्यान्सरको पोको हो छिट जाऊ छिटो दाइले बोलाख छिटो रात पऱ्यो भनेर बोलाख छिटो जाऊ कस्तो खत्र काली दिदिने रहेछ यो चौतारो जत्रै हुन्छ त्यो काली गाँजा हो काली दिदिने तपाईँले तल त्यो गाँजा खोल्छ लटिएर दानै बस्दैन त्यो आँखा आँखामा फुल आउँछ बक्सिङ हुन्छ है बुढो मान्छेलाई हिर्किदियो भने त बर्बाद भयो फर्केर हिँड्नु पर्यो छेउछाउ हिँड्यो भन्दा पलिदिइहाल्छ कुनातिर त आए त आँटिहाल्छ नि छेउतिर त भर्काइदियो भने तल झरिहाल्यो होइन छेउतिर कुना उसको आमा सहनीलाई भयो भन् छोरी तिनजना छ त्यो सबैले यसले यस्तो हुन्छ खाएको बेला यस्तो खाएर यो माथि थियो यसले ढुङ्गोले हाने हाने गर्यो नि रेस्लिङ त दरो खेल्थ्यो नि ठाउँकै भन्ने बेलामा त हजुर रेस्लिङ खेल्नै पाएन त्यही भएर बुढीसँग खेल्न जाँदो रहेछ बुढीले पुलिस बोलाइहाल्छ होस् भन्दा तिरिमिरी रन्थने फेरि होसर खा यस्तै गर्नुहुन्न राम राम सबैलाई राम राम पड्के बसेको अनि चुरङ लिसो झर्यो चु अगाडि भोदेऊ भोदेऊ चुरङ लिसो भोदेऊमा त्यो हाम्रो भाइ आउँदाखेरि त्यो सूर्यको गाडीमा भनिहाल्छ अहिले आइपुगिहाल्यो हामी पुरा गाडी पाएन त आउने मलाई त घुम्दै बिचार बाँचुन्जेललाई हाँस्ने रमाउने खुसी हुने यो बाँदरको बच्चा एक एक अर्कालाई सहयोग गर्ने हेर त हेर आज विशाल लो यसलाई खिच त अलि राम्रोसँग एकचोटि टोपी हात नै गएर चार पाँचवटा
होइन जसको हाड छ र उसको मासु लाग्छ, जस मैले हाडे सामान अहिले हाँस्यो लो अहिले त पक्क बाँदर जस्तै देखेछ हेर न हेर आहाने आजी रातो रातो देखे उसको पाचन छ हेर त हेर हाडै ठुलो कहाँ उ त फर्किहाले होइन तपाईँ ससुराले होइन त नयाँ लोड गरेर ताने मान्छे करोड आइज जमन जमनलाई फेरि बाह्र खोज्दै भाग्ने हो त्यो बाह्रजना झमनले के भन्छ शिवरात्रि ठुलै एक हुनुभन्दा तान्छु काली खाँदा थियो खान्छस् भयो नि तेरो इच्छा कुरो हो खाँदा नि अब मैले नखा भन्नु भएन तेरो आँप मैले मागेको छ भने खा भनेर मैले दिएँ यहाँ दिएपछि गाजर मिठो थियो एक सरको तान्यो कसेर तानेर मुखबाटै फाल्यो अर्को फेरि तानेर गम लिएर नखाडी फाले त्यो केटल त फेस्ट पारिहालेछ बाह्रा सारा छोडेर लगायो म कालो घर आएर सुत्यो एक दिन चाहिँ यिनको बाउ त्यहाँ दाउरा काट्न लाएर उता उतिसको रुख ढालेको दाउरा काट्न लाएर त जाँडको जर्किन घेर बसेको रहेछ अब जाँड खाएको थियो होला पहिले नै नखा फेरि गान्छ खान्छु नभने नि हुन्थ्यो म खान्छु आज मलाई खा मेरो चाहिँ नि गाँजो तान्न मन लाग भन्यो तान् धेरै तान्ने एकै सरको ताने अब एक सरको ताने चाहिँ दिनभरि झोक्रेर बस्यो एकचोटि टाक्स डाँडा निम्दो खान गएको रक्सी कम्बो उतेर गोपाल अब रक्सी कम्बो त्यहाँदेखि त्यो बजारीको घरको त्यो मलगाँडामा रहेछ गाँजा अब स्वार र तान्यो तानेर ल्याएर नासो डाँडा ल्याएर बनाएर खानदिएको या दुईजना हात र खुट्टा टेकाए हिँड्नु भएन हात र खुट्टा मात्रै हिँड्नु नि त यो नि हात खुट्टा टेक्दैन खाने एक दिन रोसी खाएर पहिले फिट्नु थियो त्यहाँबाट मैले नखा भन्नु नखा सबै अरूले पनि नखा भनेको थियो त्यही दिन ऊ जबरजस्ती उसैले जाने खतान्यो बाई शोषण पनि गर्छ यसले खाना पनि रुचाउँछ तर यो यसमा चाहिँ सुर्ती बढी प्रयोग गर्नु हुँदैन सुर्तीबाट प्रयोग गर्यो भने यो चुरो खायो गरेर गऱ्यो भने तपाईँले यसमा चाहिँ सुर्ती हाल्नुहुन्छ नि मामुली हाल्छु मामुली यस्ता मुर्दालाई मारेर फेरि पाउने यता झेलमा हालिदियो भने त यस्ता मुर्दा पाएको कुरा यो बानी परेपछि चाहिँ यो पछि पछि अलिकति भात सुरु सुरुमा खानेले त भात खाइदिन्छ सुरु सुरुमा त एक दिन त मैले खाएको हो नि पेट ढाडियो पहिले सुरुमा मैले गाँजा खाएको गोइठेबाटको तहरोमा जति खाने गाँडा खा जस्तै हुँदैन फोहोर यत्र आसी आसे त अझै कहीँ भिडिँदैन त्यो साइलो साइलो छैन कारण डाँडा साइलो त्यसको बाउलाई गोइठेबाट हुन्थ्यो ए त्यति लेडे सुन्दा भन्छ होइन कहाँ हुन्छ लेडे सुन्दर तल होइन गुडेसाला गुडेसाला भने त्यसलाई कहीँ भएर कहीँ चिन्दैन ल हेर म त त्यो पदे मास्टरको मेला गएको थिएँ कि भँडारी त्यो पद्मेको मेला गयो हाम्रो बाबुले पैसा ल्याएर खाएछन् अलिअलि मरेर गइहाले त्यहाँबाट त लौन बाबु आइदेऊ बाबु नलगा नपार भन्यो उसलाई पैसा उठाउने उसको काम अब हामीले पनि अब किन अर्को ल्याएर खाएर छ भने त्यतिकै आएन बुढो मान्छे भनेर दुई दिन मेला गएँ म 280 रुपियाँ ल्याएर आएर छन् त्यहाँबाट दुई दिन मेला गएँ त्यहाँबाट त बाँकी चाहिँ भयो बाबु यति भयो नि गरिदियो तिमीले भने त्यहाँबाट त खाजा खाएँ खाजा खाएपछि त्यहाँबाट चाहिँ नि त्यो दिनमा दही र दही पनि ल्याएर छन् मस्याङको तर दाल ल्याएर छन् आलु सालुको तरकारी ल्याएर छन् त्यतिखेरको जमाना पेटभरि भात खाने चलन थिएन तिन चोइली चार चोइली भारी गाउँमा त चार चोइली पाँच चोइली नि हाल्थे बाहुन गाउँमा त तिन चोइली आधा चोइली भने पाउँदैन है तिन चोइली आधी त्यहाँबाट त भात खाएपछि त मलाई त पेट त डमडम्ती हुँदै गयो फुल्लिँदै गयो फुल्लिया छ घट्ल भन्नु त झन् बढ्दै गएको छ बढ्दै गएको ओहो म त काना कोदालो हालेर स्याकु बोलेर त उकालो हिँड्नै नसक्ने भइहाल्यो
भुँडी त यति अल्को भइहाल्यो है, त्यहाँ त गोइठे बुढा तगरामा बसिरहेको रहेछ, त्यहाँबाट त कता कता फुफाको पनि गर्थे, त्यहाँबाट त्यसको फुफाको चाहिँ नि मैले कल्पना गरिनँ। हाम्रो बाउले चाहिँ नि गाँ पेट ढाडिएपछि गाँदा खान्थे, गाँदा खाए नि सन्चो हुन्थ्यो भन्थे, त्यही कल्पना गयो मलाई पनि, मलाई पनि कल्पना त्यही नै गयो। र त्यहाँबाट मैले त्यहाँ चाहिँ नि गाँजा बुढाले मारिदियो हल्का सुर्ती राखेर, त्यहाँबाट खोजी पनि मैले बना पहिले सुरुमा खोज सालको पात्र चाहिँ खोजी बनाइ क्या तामा बाबु भनेर आगो हालिदियो, एकै सरको तान मुखाडी तानेर चाहिँ नि अलिकति नखाडी फालेको थिएँ, हेर तिन फेर त त्यही निक्लेको पात त मेरो त ड्याम कि ड्याम है। त्यहाँबाट त अलि हलुङ्गो भयो, त्यहाँबाट त्यो माथि बराको चौतारो भन्ने मन्दिर निर्माण खान् नि हो, त्यहाँनिर पुगे आएपछि त नि ड्यामडुम हावा सावा त खत्तम भएर गइहाल्यो, मलाई त गाँधले ललालुलो पार्न थालिहाल्यो मलाई त हेर। त्यहाँबाट त यता भित्र छाम्या छु, उता भित्र छाम्या छु, उता भित्र छाम्या छु, गर्दा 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 यो यो चाहिँ नि टोटा कान्छाको चाहिँ नि दाजुहरूको आराम हो भन्नेसम्म अलिकति हेगर रह, नत्र बिहोसै भनिसके। त्यहाँबाट पिर्सो बाटो लाग्यो, त्यहाँबाट त्यो त्यो बाछा ज्याङनिर पुगेपछि हल्को सिँढी थियो, सिँढी टेक्छु त टेकेको टेकी टेकेको टेकी उक्लिँदो रहन्छु, त्यही सिँढी चल्यो चल्यो। म त चाहिँ धेरै बेर नै भइसक्यो बाटो सकिँदैन भन्छु, फेरि हेका त छ अलिअलि अलिअलि हेका त छ है। त्यहाँबाट त बहिनीहरूले पो दाई भनेर भने, त्यहाँबाट त होइ भन्ने होस् पनि छैन, त्यहाँबाट त कता कताले हो भनेर पुगेछु, र त्यहाँबाट मलाई अल्टो बानेर लिएर गए। त्यहाँबाट त लु भात खा भोग लाग्यो होला, बाहुनको मेला यति भात दिन्छन् भनेर थाहा भएको आमाहरूले दाल र भात पकाएर राखेर चाहिँ निकै रहेछ, थला गरेन त सत्तै खाने, फेरि पनि भोकै लाख, फेरि पनि भोकै लाख, सुत्न देखाइन फेरि, भै कहाँ कहाँ लर भिरमा लर खसा देख खाह है। त्यहाँबाट त जाने सुत्न देखाइन, कति दाडी लामा लामा दाडी भएको त नि तिर्छ लिएको जोइ रुवाउँछ रे लड्न तला मारिदिने भनेर, ए त्यस्तो गर्छ म त भाग्छु रे, भाग्दा भाग्दा त कहाँको त भिरडी अम्बल त छैन जाँदो रहेछ, फेरि रातभरि सुत्न देखाइन। त्यहाँबाट बुद्धि र अक्कल भन्ने कुरो आफैलाई आउँदो रहेछ, परेपछि बिहान भयो कल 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 तिर्खा लाग तिर्खा लाख, त्यहाँबाट फेरि पानी बिहान पानी नखाइरहने बानी, त्यहाँबाट त टक्क टक्क अमिलो खाऊँ जस्तो चाहिँ नि अनुभव पो भयो मेरो मनमा त है। त्यहाँबाट त आमा अमिलो छ अरे भनेको त छ भनेर भने, त्यहाँबाट त अलिकति ल्याएर अमिलो चाडिदिएको थिएँ, गाँजा मोर छोडिदिएँ, खै निकाल्नु त कस्तो छ आज हुँदै ल्याएर त ठुलो नर यत्रो मुठो काम भइहाल्यो घाँसको तपाईँले त, अर्काले घाँसको बुढा बोकेर घाँसै बोकेर यति घाँसको बुढा जस्तो त।